एभ्रीवान नमस्ते, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल रेश्मा रेन्ज ब्लगमा। आज त हजुरहरू सबैजना सन्चयन छ होला। आज फेरि म हजुरमा एकदमै नयाँ रेसिपी लिएर आइरहेको छु। आज मैले एक ललिपपको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै छिटो बनाएको हेर्ने एकदमै मिठो यो रेसिपी हामीले लन्चको लागि पनि बनाउन सकिन्छ, अनि बच्चाहरूको टिफिनको लागि त झन् एकदमै हामी र टेस्टी, अनि बच्चाहरू एकदमै खुसी हुने गर्दछ। आउनुहोस् यसलाई अब बनाउनुपर्छ। जाउँ, एक ललिपप बनाउनुको लागि यहाँनिर मैले अन्डालाई बोइल गरेर छिलेर लिएको छु, अनि त्यसपछि अरू अरू चाहिँ सामग्रीहरूमा यहाँनिर मैले प्याजलाई एकदमै मसिनो पारेर कटिङ गरेको छु, अनि त्यसपछि यहाँ मसिनो पारेर चप गरेको हरियो खोर्सानी छ, अनि त्यसपछि यहाँनिर हरियो धनियाँ पनि छ, अनि यहाँनिर मैदाको पनि आवश्यकता पर्छ थोरै बाहिरको लागि। अनि त्यसपछि यहाँनिर मैले आफ्नै घरमा बनाएको फ्रेस ब्रेड क्रम्स छ, त्यो पनि आवश्यकता पर्दछ हामीलाई एक ललिपप बनाउनुको लागि। अनि त्यसपछि यहाँनिर मैले बोइल नगरेको अन्डा, यहाँ चाहिँ हामीलाई चाहिन्छ यो चाहिँ कोटेड गर्नको लागि। अब बनाउनुतर्फ जाउँ। हामीले यो बोइल गरेको अन्डालाई चाहिँ मसिनो पारेर यसको ग्रेटरमा गर्नुपर्ने हुन्छ। म यसलाई मसिनो पारेर कोट्छु। कोरेसोको सबभन्दा मसिनो भागपट्टिबाट चाहिँ हामीले यसलाई कोर्नुपर्ने हुन्छ, एकदमै मसिनो हुने गरी। यसै गरी म सम्पूर्ण अन्डाहरूलाई कोरेर राख्छु। ठुलाउनुहोस् त साथीहरू, यहाँनिर चाहिँ मैले अन्डालाई एकदमै मसिनो हुने गरी कोरिसकेको छु। हामीलाई यत्तिको मात्रामा चाहिन्छ। अब यसमा चाहिँ मैले त्यो मसिनो गरेर कटिङ गरेको प्याजलाई राख्छु, अनि त्यसपछि यो हरियो खोर्सानीलाई पनि राख्छु, अनि हरियो धनियाँलाई पनि राख्छु। त्यसपछि यो मैदालाई पनि राख्छु आवश्यक मात्रामा। थोरै बेसारलाई पनि राखेँ। स्वाद अनुसार नुनलाई पनि राखेँ। जिरा धनियाँको पाउडरलाई पनि राखेँ। अनि गरम मसाला पनि राखेँ। राम्रोसँग यसमा चाहिँ पानीको पनि युज नगर्ने, अनि त्यसपछि तेलुलाई पनि युज, केकको पनि युज नगरिकन त्यसलाई अब राम्रोसँग यसरी मिक्स गर्ने। यसरी तयार भइसकेको छ। अब यसलाई चाहिँ ललिपपको ट्रे बनाउन गइरहेको छु। मैले तेल लिने, अनि तेल हातमा लगाउने, यसरी हातमा लगाउने तेल, जसरी थोरै थोरै यसरी
अरू सबैलाई यसै गरी बनाउँदै जाने। आफूलाई कत्रो मासुमा बनाउनु मन लाग्छ त्यत्रो मासुमा यसरी बनाउँदै जाने। घरमा सबै यसै गरी बनाउँछु। मासु मैले यसरी गोलो गोलो बनाउँछु। अब चाहिँ यो अन्डालाई फोर्ने। यसमा चाहिँ हामीले यसलाई यहाँ बिच गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले फ्राई गर्नको लागि कराही बचालेर तेल राखिसकेको छु। तेललाई मजाले ताप्नु हुने। अब चाहिँ यो अन्डामा ललिपपहरू यसरी डिप गर्ने। त्यसपछि यो यसरी निकालेर यो ब्रेड क्रम्समा यसरी कोटेड गर्ने। अनि त्यसपछि यसलाई फ्राई गर्ने। त्यसै गरी म सबैलाई फ्राई गर्छु। अब चाहिँ म फेरि यसलाई कालो कालो यसरी नै फ्राई गर्छु। अब यसलाई चाहिँ रातो रातो हुनेसँग फ्राई गरिदिने। यो चाहिँ एकातिर गोल्डन ब्राउन भइसकेको छ, यसलाई म अब अर्कोतिर फर्काउँछु। बिस्तारै एकदमै मिक्सड टाइप एकदमै एम्मी हुन्छ यो। यसलाई चाहिँ हामीले दिउँसोको लन्चमा खान सकिन्छ साथीहरू। अब यसलाई फेरि यतातिर पनि 3 मिनट जति पाक्न दिने। यो चाहिँ पाकिसक्यो फाइनल्ली। हेर्नुहोस् त हाम्रो यो एक ललिपप यसरी बनेर रेडी भइसक्यो। अब म यसलाई निकाल्न गइरहेको छु। ल हेर्नुहोस् साथीहरू, फाइनल्ली यहाँनिर एक ललिपप बनेर एकदमै रेडी भइसकेको छ। यो चाहिँ खानको लागि हेरेको सानो टाइपको एकदमै छिटो मिठो यो रेसिपी। हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब पनि गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसो गर्दाखेरि अझ नयाँ नयाँ आउने भिडियोहरू हजुर सबभन्दा कहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गर्छु।
बाय गाइस स्टे हैप्पी अदर द दिन सुबह रहो हैप्पी कुकिंग।